हेलो साथीहरू, आज चाहिँ म हेर्न सक्नुहुन्छ नाइकाको प्रडक्ट चाहिँ म ओपन गर्दैछु हो। मैले चाहिँ अस्ति अर्डर गरेको थिएँ नि त सामान के छ हेर्नुहोस् होला। मैले पनि खोलेको छुइनँ, तपाईकै अगाडि म पनि खोल्दैछु हेर्नुहोस् होला के छ भनेर हो। हेर्नुहोस् न, मेरोमा चाहिँ सिजर नभएको कारणले गर्दा चाहिँ म चाहिँ चक्कुले गर्दैछु हो। हेर्नुहोस् होला, मैले चाहिँ अस्ति अर्डर गरेको थिएँ कि। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले स्विस ब्युटीको फाउन्डेसन अर्डर गरेको थिएँ नि त कि। तपाईलाई देखाउँछु नि त कस्तो छ भनेर। भित्र झर्यो। मैले चाहिँ यो अर्डर गरेको हो स्विस ब्युटीको। हेर्नु सक्नुहुन्छ, फाउन्डेसनको चाहिँ पुरा खाँचो भएर राख्थ्यो नि त। मिठो बनाउँदो रहेछ। हुन्छ, तपाईलाई म यही देखाउनको लागि भिडियोमा आएको थिएँ मलाई चाहिँ राम्रो लाग्यो हो। हेर्न सक्नुहुन्छ, स्विस ब्युटीको हो। यो चाहिँ अब म युज गर्छु, फर्स्ट टाइम म ट्राई गर्दैछु। के कस्तो लाग्छ म पछाडि तपाईलाई नेक्स्ट भिडियोमा भन्छु नि कस्तो हुँदो रहेछ, सुट गर्छ गर्दैन स्किनमा हो। हुन्छ, आजको लागि यति नै, बाई।